नमस्कार साथीहरू, तपाईँलाई निरगमसमा स्वागत छ। आज यो देखिराख्नु भएको यो घरको डिजाइन छ नि, यसको बारेमा मैले हजुरहरूलाई चाहिँ डिटेल जानकारी गराउन गइरहेको छु। पहिलाको हाम्रो यो भिडियोहरूमा चाहिँ जस्ट एनिमेसनहरू मात्रै हुन्थ्यो भने अहिले चाहिँ हामीले हजुरहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ जानकारी गराउन गइरहेको छौँ। यो घर बनाउँदाखेरिको जिज्ञासाहरू हजुरहरूले धेरै कुराहरू चाहिँ कमेन्टहरूमा गर्नुभएको कारणले चाहिँ मैले चाहिँ यो घरको डिटेल बारे चाहिँ जानकारी लिएर आएको छु। जस्तै डिटेल भन्नाले चाहिँ अब यसको चाहिँ भित्रको कोठाहरूको साइजहरूदेखि लिएर किचन डाइनिङ लिभिङहरूको बारेमा जानकारी, साथसाथै टोयलेट बाथरुमको र यो सँगसँगै हजुरहरूलाई चाहिँ यो घरको चाहिँ लागत खर्च कति लाग्दो रहेछ भन्ने एउटा एस्टिमेट भ्यालु पनि म हजुरहरूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। होइन, हजुरहरूले चाहिँ यो भिडियोहरू चाहिँ पुरा हेर्नुपर्ने हुनेछ, जसमा चाहिँ हजुरहरूले के कुराहरूको चाहिँ जिज्ञासा राख्नु भएको छ सम्पूर्ण जिज्ञासाहरू मेटाउने कोसिस गर्दछु। यसमा हजुरहरूले चाहिँ के कस्तो पाउनुहुन्छ भन्ने कुराहरू म अलिकति यहाँ यसबाट देखाउन चाहन्छु। जस्तै के छ भने हजुरको चाहिँ नक्सा र निर्माण नगरपालिकाको मापदण्ड अनुसार भनेर मैले जानकारी गराएको छु। जस्तै तपाईँहरूको चाहिँ नक्सा बनाउँदाखेरि चाहिँ नक्सा मात्रै बनाउने होइन कि, अब नक्सा बनाएर चाहिँ त्यसलाई चाहिँ निर्माण गर्न पनि सजिलो हुने तरिकाले चाहिँ मैले हजुरहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जस्तै हाम्रो यो इन्जिनियरिङ फर्महरूमा चाहिँ के चाहिँ आवश्यकता पर्छ भन्ने कुराहरू पनि छ, र नर्मल्ली चाहिँ घर बनाउँदाखेरि चाहिँ एउटा घर बनाउँदा के कस्तो चाहिँ आवश्यकता पर्दो रहेछ विवरणको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। जस्तै सम्पूर्ण विवरणहरूमा चाहिँ हजुरहरूको चाहिँ जम्मा जमिनहरू होइन, घरको तथा जमिनको मुख र लम्बाइ, कतिवटा कोठाहरू छ, जस्तै कोठाहरूमा बेडरुम लिभिङ किचन डाइनिङ पूजा स्टोर टोयलेट बाथरुम कोठाहरूको साइजहरू, त्यससँगै लागत खर्च, साथै घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, सेटब्याक वास्तु, यो सबै कुराहरूको चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउँछु। जस्तै तपाईँहरूको यो भनौँ न जम्मा जमिनको भाग चाहिँ कति छ भन्ने बारेमा चाहिँ हामीले अहिले यो घर लिएको छौँ। यो घर चाहिँ अहिले ब्यास नगरपालिकामा बन्दै गरेर आएको घर हो, जसमा हजुरहरूले चाहिँ के कति पाउनुहुन्छ भन्ने बारेमा चाहिँ मैले यहाँ अलिकति चाहिँ टिपेको छु। जस्तै तपाईँको जम्मा जमिन चाहिँ यो घरको चाहिँ हजुरहरूले कति पाउनुहुन्छ भने 2 आना वा चाहिँ 3.75 धुरको छ भने यसको स्क्वायर फिटको कुरा गर्दा चाहिँ 720 स्क्वायर फिटको छ, र स्क्वायर मिटरको कुरा गर्दा चाहिँ 67.89 स्क्वायर मिटरको छ। जस्तै यो के भनेको हो भने, जस्तै हजुरहरूले चाहिँ हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ घरको यो मोडा 15 फिटको छ भने यसको चाहिँ पिक्चरको कुरा गर्दाखेरि चाहिँ 40 फिटको छ, र यसको जमिनकै कुरा गर्दाखेरि चाहिँ यो घरको मात्रै कुरा भयो भने जमिनको कुरा गर्दाखेरि चाहिँ यहाँबाट हामीले रोड लाइनबाट चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ 48 फिटको छ। जस्तै हामीले यहाँ लेखेको छौँ जमिनको मुख चाहिँ हाम्रो कति छ 15 फिटको छ भने यसको घरको मुख पनि 15 फिटकै छ, 15 फिटकै छ। जस्तै तपाईँको चाहिँ लेफ्ट र राइट साइडमा चाहिँ 00 छ भनेको चाहिँ अरूका जग्गाहरू पर्छ, यसको टोटल मोडा चाहिँ 15 फिटको छ, अथवा हामीले चाहिँ 10 हात भन्न पनि सक्छौँ हातको हिसाबले गर्दाखेरि चाहिँ जमिनको चाहिँ लम्बाइ चाहिँ 48 फिट छ, जसमा चाहिँ हामीले चाहिँ 8 फिट चाहिँ छोडेर 40 फिटसम्म चाहिँ हामीले चाहिँ बनाएको छौँ मा हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट यहाँ चाहिँ हामीले 8 फिट छोडेको छौँ भने 8 फिटबाट चाहिँ हामीले चाहिँ टोटल जमिन लिएको छौँ, जुनमा चाहिँ हामीले चाहिँ 40 फिटमा चाहिँ बनाएको छौँ। भनेपछि हाम्रो यो घरको मुख चाहिँ कति हुने भयो 15 फिट र 40 फिट चाहिँ लम्बाइ हुने भयो। अब यसको भित्रको कुरा गर्दाखेरि चाहिँ यसमा के छ कस्तो छ भन्ने कुराहरू पनि यसको जानकारी गराउँदछु। जस्तै तपाईँको चाहिँ यो चाहिँ कतिको छ फ्लोर प्लान अनुसारले चाहिँ 3 BHK 2.5 फ्लोर स्टोरेज भनेको छ। जस्तै हजुरको चाहिँ यो 2.5 तलाको चाहिँ बिल्डिङ हो, यसमा चाहिँ हजुरहरूले चाहिँ के पाउनुहुन्छ भन्दाखेरि 3 BHK भनेको 3 बेडरुम एउटा हल र अर्को किचनको कुराहरू आउँछ, जसमा म यहाँ हजुरहरूलाई चाहिँ यो प्लान यहाँ मैले बनाएको प्लान अनुसारले भित्री उमा चाहिँ जान्छु। जस्तै के कस्तो छ भन्ने कुराहरू म गर्छौँ। भित्र हामीले चाहिँ गयो भने चाहिँ चेन गेट छ, यो हाम्रो चाहिँ मेन गेट चाहिँ हाम्रो चाहिँ यो अहिले राखेको अनुसारले चाहिँ हामीले चाहिँ 3.5 फिटको चाहिँ मेन गेट राखेको छौँ भने यसबाट चाहिँ एक मुख्य टाइपको छ यो घरको चाहिँ। जस्तै यो घरको चाहिँ भित्री कुरा गर्दाखेरि चाहिँ 9 फिट 4 इन्च बाई
9 फिट 10 इन्चीको चाहिँ यो चाहिँ बेडरुम छ एउटा भने यसरी नै हामी भित्र गयो भने यहाँ चाहिँ हामीले चाहिँ टोयलेट पाउन सक्छौँ टोयलेट चाहिँ 4 फिट 4 इन्च बाई कतिको छ भने 6 फिटको छ यो चाहिँ हाम्रो टोयलेट बाथरुमको लोकेसन भयो भने यसमा हामीले सानो चाहिँ ओटिएस पनि छोडेको छौँ ओटिएस भन्नाले चाहिँ हामीले चाहिँ यो चाहिँ इयरको लागि पनि भयो अर्को चाहिँ लाइटको लागि पनि काम लाग्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो ओटिएस राखेको छ जुनबाट चाहिँ यो टोयलेटलाई चाहिँ राम्रोसँग भेन्टिलेट गर्न सकिन्छ यसको साइडमा चाहिँ हामीले चाहिँ वास बेसिन राखेको छ यो चाहिँ 1 फिट 11 इन्चको छ भने चाहिँ लगभग हाम्रो 2 फिटको छ यसरी नै हामी भित्र गयो भने चाहिँ यहाँ हजुरले देख्न सक्छ यो चाहिँ हाम्रो चाहिँ सिडी भयो क्लकवाइज सिडी छ यस वास्तु अनुसारले चाहिँ हामी क्लकवाइजै गराउनु पर्छ सकेसम्म चाहिँ यो भयो भने अब यसरी नै हामीले चाहिँ स्टोर चाहिँ यो तल गर्न पनि सक्छौँ है हामी यो भागमा चाहिँ यसरी नै हामी यो 3.5 चाहिँ हाम्रो चाहिँ प्यासेज छ त्यसरी नै हाम्रो पछाडिको बेडरुम आउँछ पछाडिको बेडरुम चाहिँ हाम्रो कतिको छ 10 फिट 7 इन्ची बाई 9 फिट 4 इन्चीको छ ठिक्कको रुमहरू छ होइन यस हाम्रो चाहिँ अब यो जग्गा नै सानो भएको कारणले चाहिँ यो हाम्रो रुम पनि त्यति ठुलो गराउन मिल्दैन फेरि नै हाम्रो बाहिर जानको लागि चाहिँ हामीले 3 फिटको चाहिँ सेटब्याक छोडेको छ यो चाहिँ हाम्रो पछाडिको झ्यालहरूको लागि पनि सजिलो होस् र एयर फ्लोको लागि पनि राम्रो होस् भनेर यति छोडेको छौँ यो चाहिँ हाम्रो चाहिँ ग्राउन्ड फ्लोरको कुरा भयो ग्राउन्ड फ्लोर हामीले चाहिँ अब बाहिर 8 फिट छोडेको कारणले चाहिँ बाहिर पार्किङहरू गराउन मिल्यो अथवा हामीले चाहिँ यहीँभित्र पनि पार्किङ गर्न सक्ने अवस्था बनाउन सक्छौँ यो चाहिँ हाम्रो चाहिँ ग्राउन्ड फ्लोरमा 2 बेडरुम छ र एउटा चाहिँ टोयलेट बाथरुम छ भने अब हाम्रो चाहिँ यो फर्स्ट फ्लोरमा के छ भन्ने कुराहरू जान्छौँ जस्तो हामी फर्स्ट फ्लोरमा माथि चढिसकेपछि चाहिँ हाम्रो यो भागमा चाहिँ तलको जस्तै सेम छ तर त्यो तलको भन्दा चाहिँ तलको फ्लोरको भन्दा अलिकति यो चाहिँ बेडरुमहरू चाहिँ बढाएको छौँ जस्तै हामीले के गरेछौँ भने पछाडिपट्टि चाहिँ हामीले लिभिङ रुम राखेको छौँ लिभिङ रुमको कुरा गर्दाखेरि चाहिँ हामीले लिभिङ रुम चाहिँ बढाएको छौँ जस्तै कत्रो छ भने 12 फिट 1 इन्ची छ भने यताबाट अनि यताबाट हाम्रो चाहिँ कति छ 13 फुट 6 इन्ची छ मजाको ठुलो लिभिङ रुम बनेको छ त्यसरी नै हामीले चाहिँ यता अगाडितिर चाहिँ हामीले चाहिँ के गरेछौँ भने यसरी चाहिँ हामीले सानो एउटा चाहिँ बाल्कनी निकालेको छौँ होइन बाल्कनी निकालेको छौँ त्यो डिजाइनको लागि पनि राम्रो होस् भनेर त्यसरी नै यसको चाहिँ लम्बाइको कुरा गर्दा चाहिँ 11 फिट 4 इन्ची छ भने यसको चौडाइको कुरा गर्दा 13 फिट 6 इन्ची यो पनि एउटा त मास्टर बेडरुम गराउन मिल्यो मजाले नै होइन यो चाहिँ हाम्रो मास्टर बेडरुमको कुरा भयो भने त्यसरी नै हामी चाहिँ माथि जान सक्छौँ माथि जाँदाखेरि चाहिँ हाम्रो चाहिँ के छ भने एउटा हामीले चाहिँ ठुलो किचन निकालेको छौँ जुनमा चाहिँ किचन मात्रै नभएन होइन हाम्रो चाहिँ किचन डाइनिङ नै छ तलको बेडरुमको साइजको नै हामीले चाहिँ के गरेको छौँ यो किचन निकालेको छौँ हजुरहरूले देख्न सक्नुहुन्छ यो सजिलो होस् भनेर हजुरहरूलाई चाहिँ हामीले यो कहाँ कहाँ के हुन्छ भनेर चाहिँ मोटामोटी राखेको छ डाइनिङ टेबल भयो यहाँ चाहिँ हाम्रो चुलो हुन्छ यहाँ चाहिँ वासिङ ठाउँ भयो भने यहाँ हाम्रो रेफ्रिजरेटर भयो भने त्यसरी नै हामीले चाहिँ भनेकोमाथि चाहिँ इन्डिङ गन्डगाली चाहिँ हाम्रो चाहिँ पूजा रुम बनाएको छौँ त्यसरी नै हामीले देख्न सक्छौँ यो तलको जस्तै हाम्रो चाहिँ टोयलेट बाथरुम छ र यता हाम्रो चाहिँ यो खुल्ला होइन टेरेस भयो यसरी नै हामी माथि जान्छौँ यति चाहिँ हाम्रो चाहिँ 2 तलाको चाहिँ घरको नक्सा हामीले देखायौँ हजुरहरूलाई माथितिर चाहिँ हामीले चाहिँ ओटिएस राखेको छौँ यो चाहिँ उज्यालोको लागि बरेङको भाग भने यो चाहिँ हामीले अघि भनेको थियौँ ओटिएसको भाग भनेर यसरी चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ घरको यो एउटा सानो घर होइन चिटिक्क परेको घर जुन चाहिँ एउटा फ्यामिलीको लागि र भाडामा दिन पनि सजिलो हुने तरिकाले चाहिँ हामीले चाहिँ निर्माण गरेको छ यसको अरू कुराहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ सबै कुराहरू भनिसकेछौँ हजुरहरूलाई जस्तै यसको मेन पार्ट भनेको चाहिँ यसको लागत खर्च कति लाग्छ भन्ने कुरा गर्दाखेरि हामीले यो सम्पूर्ण नक्सा इलेक्ट्रिकल प्लम्बिङ सेन्टरी सिभलोक्स गरेर चाहिँ हामीले चाहिँ यसको इस्टिमेट भ्याल्यु भनेको चाहिँ 40,50,000 निकालेको छ यो चाहिँ 2.5 तलाको भयो तर यसको खर्च चाहिँ हजुरहरूको चाहिँ ठाउँ हेरेर चाहिँ फरक पर्न जान सक्छ जस्तै रेटहरू मेटेरियलहरूको कुराहरू चाहिँ फरक हुनसक्छ तलमाथि हुनसक्छ यो चाहिँ हाम्रो एउटा इस्टिमेट भ्याल्यु यति कुराहरूको जानकारी गराउँदा हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो यो चाहिँ हाम्रो चाहिँ पहिलो भिडियो भयो यसरी चाहिँ हामीले चाहिँ भोइस ओभर गरेर चाहिँ हजुरहरूलाई चाहिँ सजिलो होस् भनेर देखाएको
यस्तै थप भिडियोहरू चाहनुहुन्छ भने हामीलाई हजुरहरूले चाहिँ लाइक सेयर सपोर्ट गरिदिनु होला, साथसाथै सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।